आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। गत वर्ष यही समयमा नेपालमा कोरोना भाइरसका कारण लकडाउन गर्नु परेको थियो। भाइरसको त्रास यति थियो कि मानिसहरू घर बाहिर निस्कने अवस्था थिएन। मानिसहरू घरभित्रै कैद भएर बस्नु परिरहेको थियो र एक वर्ष पछाडि आजको समयमा फेरि कतै हामी लकडाउनको अवस्थामा त पुग्ने होइनौँ। कोरोना भाइरसको दोस्रो लहरले विश्वका धेरै मुलुकहरू आक्रान्त बनिरहेका छन् र कतिपय मुलुकहरू लकडाउनमा गइरहेका छन्। हाम्रो छिमेकी राष्ट्र भारतका महत्त्वपूर्ण सहरहरूमा कोरोना भाइरसको दोस्रो लहरका कारण लकडाउन गरिएको छ। दोस्रो लहरको लकडाउन गर्नुको कारण कोरोना भाइरसको म्युटेसन हुँदै नयाँ भेरिएन्टहरू आइरहेका छन्। ती नयाँ भेरिएन्टहरूका कारण नेपालमा पनि फेरि दोस्रो लहर आउने त होइन या दोस्रो लहर सुरु भइसकेको भन्ने कतिपयको विश्लेषण कति सत्यको र तथ्यको नजिक छ। यो नयाँ भेरिएन्टले कस्तो किसिमको असर मानव स्वास्थ्यमा पारिरहेको छ र नयाँ भेरिएन्ट हामीले कोभिड-19 जो भनिरहेका थियौँ त्योभन्दा फरक के हो, SARS-CoV-2 भनेर भनिएको छ त्योभन्दा फरक के हो। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ जनस्वास्थ्य विशेषज्ञ डाक्टर सन्तोष दुलाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहबलाई स्वागत छ। धन्यवाद। अहिले धेरै मानिसहरू आक्रान्त भइरहेका छन्, डराइरहेका छन् कि कोरोना भाइरस जुन हामीले एक वर्ष अगाडि भनेका थियौँ र जसरी चर्चा भइरहेको थियो त्यसलाई कतिपय मान्छेले सहज रूपमा लिइरहेका थिए। तर आजको दिनमा जुन नयाँ भेरिएन्टहरूको विकास भइरहेको छ, त्यो कोरोना भाइरस म्युटेसन भएर नयाँ भेरिएन्टहरू आइरहेका छन्, त्यसका कारण बढी मान्छेहरू आक्रान्त भइरहेका छन् न कि एक वर्ष अगाडिको जुन कोरोना भाइरसको विषयमा हामीले चर्चा गर्ने गरेका थियौँ त्यसका कारण देखिँदैन। यो नयाँ भेरिएन्ट के हो र गत वर्षको भन्दा यो भेरिएन्ट के मानेमा फरक छ र किन यो आक्रामक छ? हामीले चाहिँ यो कोभिड-19 अथवा जुन कोभिड-19लाई चाहिँ कज गर्छ त्यसलाई गर्नेलाई चाहिँ हामी सार्स कोरोना भाइरस 2 भन्छौँ। अनि यो सार्स कोरोना भाइरस 2 चाहिँ यो चीनको वुहानमा 2019 को डिसेम्बरदेखि देखा परिसकेपछि निरन्तर रूपमा यसको आनुवांशिक परिवर्तनहरू भइरहेका छन्। सुरुमा देखा परेको जुन चीनमा देखा परेको एल भेरिएन्ट थियो त्यो बिस्तारै हराउँदै गयो र एस भेरिएन्ट आयो। अनि एस भेरिएन्ट पनि तपाईँले बिस्तारै कम हुँदै गयो र त्यसपछि जीएच अथवा जीआर भन्ने भेरिएन्टहरू आए। जीएच र जीआर भेरिएन्टमा चाहिँ तपाईँको त्यसको यो कोरोना भाइरसको बाहिर सतहमा हुने स्पाइक प्रोटिनको 614 नम्बरमा चाहिँ एक किसिमको म्युटेसन थियो। त्यो चाहिँ संसारभरि फैलियो त्यो बेला। यो चाहिँ 2020 तिरको कुरा हो। त्यसपछि 2020 को डिसेम्बरतिर बेलायतमा चाहिँ B117 भन्ने अर्को एउटा भेरिएन्ट आयो। जुन भेरिएन्टमा चाहिँ तपाईँको फेरि 23 वटा जुन आरएनए लेटरहरू चाहिँ म्युटेसन थियो अथवा परिवर्तन थियो। त्यसको स्पाइक प्रोटिन बाहिरी सतहको 501 नम्बरको उत्परिवर्तनलाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा हेरिएको थियो। किनकि यो उत्परिवर्तनले चाहिँ तपाईँको जुन भाइरस छ भाइरस चाहिँ हाम्रो कोशिकामा बाँधिएर छिर्नुपर्ने हुन्छ, त्यसलाई रिसेप्टर बाइन्डिङ भन्छ। त्यो बाँधिने चाहिँ अलिक बढी यसले चाहिँ बाँधिन सक्छ र छिटो प्रवेश गर्छ र यसले सङ्क्रमण धेरै गराउँछ भन्ने खालको कुराहरू पनि आए। त्यसपछि यो भेरिएन्ट चाहिँ डिसेम्बर 2020 मा देखा परेको 125 वटा देशमा फैलिसकेको छ त्यही भेरिएन्ट। अनि त्यसपछि त्यो सँगसँगै अर्को चाहिँ तपाईँले हेर्नुभयो भने दक्षिण अफ्रिकामा अर्को भेरिएन्ट पनि आइसकेको छ B1351 भन्ने। त्यसमा फेरि थप चाहिँ उत्परिवर्तनहरू देखिएको छ। त्यो पनि आक्रामक रूपमा बढेर 25-30 वटा देशहरूमा फैलिसकेको छ। त्यसपछि ब्राजिलको P1 भन्ने भेरिएन्ट, P1 भेरिएन्टमा पनि तपाईँले हेर्नुभयो भने त्यो 501 नम्बरको म्युटेसन साथसाथै 484 नम्बरको एमिनो एसिडमा पनि म्युटेसन छ स्पाइक प्रोटिनको र अर्को 417 नम्बरको मा पनि त्यहाँ म्युटेसन छ। यी भेरिएन्टहरू चाहिँ तपाईँको निरन्तर परिवर्तन भइराखेका छन्। भारतमा फेब्रुअरीसम्म चाहिँ अध्ययन गर्दाखेरि 7000 वटा भेरिएन्टहरू देखा परेको र भारतमा मात्रै र 24000 चाहिँ
म्युटेसन उत्परिवर्तनहरू भइसकेको आनुवंशिक रूपमा भनेर चाहिँ देखिएको छ। यसले के इङ्गित गर्छ भने नयाँ नयाँ किसिमका म्युटेसनहरूसहित भेरिएन्टहरू चाहिँ देखा परिरहेका छन् अनि यिनीहरूले चाहिँ सङ्क्रमणहरू बढाएर लगिरहेका छन्। पहिलो छालमा एक किसिमको स्वरूप देखा परेको थियो भने दोस्रो छालमा अथवा दोस्रो चरणमा अर्कै किसिमका स्वरूपहरू देखा परिराखेको अवस्था चाहिँ छ। यो भाइरसमा जसरी म्युटेसन भइरहेको छ नि, यो म्युटेसन हुनु कतिको घातक हुन्छ या यो म्युटेसन हुने प्रक्रिया निरन्तर रूपमा यो बढिरहन्छ र भोलि यो यसै गरिकन मानव समाजको बिचमा यो अगाडि रहिरहन्छ? के हो यो? कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँको इन्फ्लुएन्जा भाइरस भन्छ। इन्फ्लुएन्जा भाइरसमा पनि तपाईँको निरन्तर परिवर्तन भइरहेको छ आनुवंशिक र उनीहरू अहिलेसम्म रहिरहेका छन् र इन्फ्लुएन्जाले धेरै समय चाहिँ महामारीहरू पनि गरेको छ। जस्तै तपाईँले चाहिँ स्पेनिस फ्लूको कुरा गर्न सक्नुहुन्छ, त्योभन्दा अगाडि पनि इन्फ्लुएन्जा भाइरसहरूले चाहिँ गरिरहेछन्। एचआइभीमा पनि तपाईँले हेर्नुभयो भने 1982 मा एचआइभी भाइरस देखा पर्यो र यसमा पनि अलिअलि परिवर्तनहरू देखिरहेछन्। तर यो सार्स कोरोना भाइरसको चाहिँ जुन परिवर्तन छ त्यसलाई चाहिँ धेरै म्युटेसन रेट भनिँदैन, तापनि यो चाहिँ लगभग 15 दिनमा एकचोटि परिवर्तन हुन्छ अथवा यसको चाहिँ 1 महिनामा त्यो उसको जुन 29,000 भन्दा बढी लेटरहरू हुन्छन्, जुन आरएनएको लेटर भनिन्छ, सिक्वेन्स भनिन्छ, त्यहाँ चाहिँ तपाईँको दुईटा छुट्टा भिन्नै लेटरमा चाहिँ परिवर्तन हुन्छ 1 महिनामा 2टामा भनेर भनिन्छ। तर यो हेर्दाखेरि पनि धेरैवटा परिवर्तन भइरहेका छन् किनकि सङ्क्रमण धेरै बढिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो उत्परिवर्तनहरू चाहिँ बढिरहेको छ। यसले गर्दाखेरि तपाईँले भन्न खोज्नु भएको जसरी तपाईँले एचआइभी एड्स भाइरसको कुरा होस् या त्योभन्दा अगाडिको इन्फ्लुएन्जाको कुरा होस्, तिनीहरूको म्युटेसनको प्रक्रिया र तीव्रता भन्दा SARS-CoV-2 को म्युटेसन र परिवर्तनको प्रक्रिया अलिक कम हो कि के? अलिक कम भए तापनि यसले चाहिँ धेरै मानिसहरूमा सङ्क्रमण गरेको भएर यो भेरिएन्टहरू चाहिँ देखा परिराखेको छ। अनि यो भेरिएन्टले चाहिँ सङ्क्रमणहरू चाहिँ बढाइराखेको छ। पहिलो छालमा एक किसिमको भेरिएन्ट थियो भने दोस्रो छालमा भेरिएन्टहरू देखा परेका छन् र यी भेरिएन्टहरू चाहिँ धेरैवटा देशहरूमा फैलिरहेका छन्। तपाईँले ब्राजिलकै कुरा गर्ने हो भने पनि ब्राजिल भेरिएन्ट चाहिँ 45 वटा देशमा चाहिँ फैलिसकेको छ, जुन चाहिँ ब्राजिलमा देखा परेको थियो भने अरू देशहरूमा पनि फैलिरहेको छ। र अहिलेको अवस्थामा चाहिँ भारतमा डबल म्युटेन्ट भन्ने खालको कुरा आइरहेको छ। त्यो पनि तपाईँको एक किसिमको सार्स कोरोना भाइरस 2 को आनुवंशिक परिवर्तनै हो। त्यसमा पनि तपाईँले हेर्ने हो भने जुन युके भेरिएन्टमा देखेकै म्युटेसन छ र त्यसको साथसाथै तपाईँले चाहिँ 484 नम्बरको अर्को स्पाइक प्रोटिनको एमिनो एसिडमा पनि परिवर्तन छ र 452 नम्बरको पनि परिवर्तन छ। जुन परिवर्तनहरू 452 नम्बरको र 484 नम्बरको परिवर्तन चाहिँ पहिल्यै क्यालिफोर्नियामा पनि देखा परिसकेको छ। अब तपाईँले जति यो नम्बरको कुरा गर्नुभयो र भाइरसको भेरिएन्टको कुरा गर्नुभयो, त्यो सम्पूर्ण कुरा जोडिएर कहाँ जान्छ भने मानव स्वास्थ्यलाई असर कसरी पार्छ या कति पार्छ, त्यसको प्रभाव के हुन्छ, मानव स्वास्थ्य कति जटिल अवस्थामा पुग्छ। जति पनि नम्बरहरू त्यो तपाईँहरूले काउन्ट गर्ने विषय हो। सर्वसाधारणलाई त्यो नम्बरसँग सायदै चासो र मतलब नहुन सक्छ, तर उनीहरूले आफ्नो स्वास्थ्यसँग मतलब रहन्छ। भनेपछि त्यो म्युटेसन, त्यो भेरिएन्टमा आउने परिवर्तन, आनुवंशिकमा हुने त्यो परिवर्तन र मानव स्वास्थ्यको अवस्था, यसलाई हामीले यहाँनिर जोडेर हेऱ्यौँ भने कसरी पाउँछौँ? यसलाई चाहिँ हामीले के हेर्न सक्छौँ भने ती परिवर्तनहरूले चाहिँ जुन सार्स कोरोना भाइरस 2 छ ऊ चाहिँ बाँच्न खोजिरहेको छ यो प्रकृतिमा। त्यो परिवर्तन भइभइकन उसले बाँच्न खोजिरहेको छ र सङ्क्रमण गराइरहेको छ। सङ्क्रमण गरेर ऊ बाँच्न खोजिरहेको छ र सङ्क्रमण चाहिँ तपाईँले युके भेरिएन्टमै हेर्ने हो भने पनि सङ्क्रमण दर चाहिँ 30% भन्दा बढी देखिन्छ, प्रसारण चाहिँ 30% भन्दा बढी देखिन्छ। अनि यसले चाहिँ छिटो भाइरसलाई पनि छिटो मल्टिप्लाई गर्छ भन्ने खालको कुराहरू पनि आइराखेको छ। यसले गर्दाखेरि ती परिवर्तनले चाहिँ यो कोरोना भाइरस चाहिँ कम्पिटेन्ट हुँदै जाँदैछ, आक्रामक हुँदै जाँदैछ भन्ने सन्देश चाहिँ यसबाट थाहा हुन्छ। अब अर्कोतर्फ यो हर्ड इम्युनिटीको कुरा गर्छौँ नि, तपाईँहरू पनि भन्नुहुन्छ या यससँग सम्बन्धित डक्टरहरूले पनि भन्नुहुन्छ, हामीले पनि त्यस किसिमका समाचार प्रसारण गर्छौँ। अब यो हर्ड इम्युनिटी हुनु र नयाँ भेरिएन्टहरूको विकास हुनु, यसलाई कसरी हेर्ने? रोक्छ त्यो हर्ड इम्युनिटी हुनु हाम्रा लागि र मानव स्वास्थ्यका लागि र भेरिएन्टहरूमा आइरहेको डेभलपमेन्ट विकासले त्यो हर्ड इम्युनिटीले त्यसलाई रोक्न सक्छ कि सक्दैन? कतिपय वैज्ञानिकहरूले चाहिँ हर्ड इम्युनिटीले चाहिँ कोरोना भाइरसलाई रोक्न सक्दैन भन्ने खालको क्लेम पनि गरिसक्नु भएको छ हैन। यो आफै परिवर्तनशील छ र सङ्क्रमणका विभिन्न चरणहरू आइराखेको कारणले चाहिँ यो चाहिँ पछिसम्म पनि रहिरहन सक्छ
होइन इन्फ्लुएन्जा जस्तो अथवा एचआइभी जस्तो भएर पनि यो रहिरहन सक्छ भन्ने खालको उदाहरणहरू देखिएको छ। किनकि यसमा चाहिँ तपाईँले हेर्नुभयो भने चीनदेखि बाहेक अरू देशहरूमा चाहिँ यसको पहिलो छाल आइसकेपछि, पहिलो चरण आइसकेपछि यसलाई पूर्ण नियन्त्रणमा लिन सकिएको छैन। जस्तै बेलायतमा तपाईँको 3 किसिमको चरणहरू आइसकेको छ। भारतमा पनि तपाईँले दोस्रो चरण चाहिँ अहिले पहिलो चरणभन्दा आक्रामक रूपमा चाहिँ देखिएको छ हैन। अब त्यस्तै ब्राजिलमा पनि देखिएको छ, अनि फ्रान्सहरुमा पनि दोस्रो चरण आक्रामक देखिएको छ, अमेरिकामा पनि देखिएको छ र यसलाई पूर्ण नियन्त्रणमा लिन सकिएको छैन। त्यसले गर्दाखेरि चाहिँ यो भेरिएन्टहरुले गर्दाखेरि अर्को चुनौती थपेको छ भने हर्ड इम्युनिटीमा चाहिँ अझै पनि दुविधा नै छ। यसो भनिरहँदाखेरि अहिले पछिल्लो समयमा कोरोना भाइरस विरुद्धका खोपहरू पनि विकास भइसकेका छन्। त्यस हामीले पनि त्यो खोप प्रयोग गरिसकेका छौं, लिइसकेका छौं। ती खोपले अहिलेको यो भेरिएन्ट र भइरहेको म्युटेसन छ यसलाई कतिको रोकथाम गर्नको लागि या त्यस विरुद्ध लड्नको लागि कतिको प्रभावकारी साबित भइरहेका छन्? अध्ययनले के देखाउँछ? अध्ययनहरूले चाहिँ के भनिरहेछ भने यो मोडर्ना र फाइजरको जुन खोपहरू छ त्यो खोपहरू चाहिँ इजरायलमा चाहिँ खोप धेरै 80% मानिसहरूलाई लगाइसकिएको छ त्यहाँ एडल्टहरूलाई। अनि लगाउँदाखेरि चाहिँ त्यहाँ उनीहरूको अध्ययनले के भन्छ भने त्यो खोपहरूले चाहिँ अहिले नयाँ आएका भेरिएन्टहरूलाई हैन, नयाँ स्वरूपहरूलाई चाहिँ त्यति धेरै प्रभावकारी हुँदैन कि भन्ने खालको कुराहरू ल्याइरहेछ। रोक्न सकिरहेको छैन कि भन्ने खालको कुराहरू चाहिँ आइरहेछ। किनभने त्यो खोपहरू बन्दाखेरि जुन सार्स कोरोना भाइरसको भेरिएन्टलाई लिएर बनाइएको हुन्छ ती चाहिँ बिस्तारै परिवर्तन हुँदाखेरि जुन ठाउँमा काम गर्नुपर्ने हो खोपले त्यो ठाउँमा काम गर्न नसकेको अवस्था हुन सक्छ हैन। न्युट्रलाइजिङ एन्टिबडीले काम गर्न नसकेको अवस्था हुन सक्छ। त्यही भएर पहिला बनेको खोपमा 90% अथवा खोपले कति प्रतिशत निर्देश गरेको छ भनेर त्यो तोकिएको छ, त्यो भन्दा चाहिँ प्रभावकारी धेरै कम हुन सक्छ अथवा कामै गर्न नसक्ने अवस्था पनि हुन सक्छ। भनेपछि कि अब कोरोना भाइरसको जसरी भेरिएन्टहरू यो म्युटेसन हुने प्रक्रिया अगाडि बढिरहेको छ त्यस मानेमा त खोपको विकास पनि नयाँ भेरिएन्टलाई मध्यनजर गर्दै त्यस अनुसारका खोपहरू मात्र विकास गरियो भने मात्रै रोक्न सकिन्छ या भोलिको दिनमा एउटा यस्तो खोप पनि आउन सक्छ जसले गर्दाखेरि कोभिड का सबै भेरिएन्टका भाइरसहरूलाई रोक्न सक्ने स्थिति रहन्छ? त्यसमा चाहिँ के हुन्छ भने खोप उत्पादन कम्पनीहरूले नै समय समयमा खोप आफ्नो खोपलाई नै परिमार्जित गरेर जुन विश्वमा भएका भेरिएन्टहरूको आधारमा जेनेटिक कोडहरूलाई चाहिँ राखेर त्यो अन्तर्गतको खोपहरू चाहिँ बनाउने गरिएको छ। ती खोपहरूले चाहिँ भरसक काम गर्न सकोस् अथवा त्यो चाहिँ विश्वमा देखिएका भेरिएन्टहरूमा चाहिँ प्रभावकारी रहन सकोस् भनेर त्यस्तो तरिकाले चाहिँ बनाउन खोजिएको छ। तर अहिलेको अवस्थामा चाहिँ त्यो अब आउने समयमा होला, तर अहिलेसम्म चाहिँ त्यस्तो खालको देखिएको छैन। अब हामी आउँ नेपालमा। भारतमा जसरी तीव्र रूपमा पछिल्लो समयमा दोस्रो लहर फैलिरहेको छ, महाराष्ट्र त्यसै गरी दिल्लीमा मात्रै हिजो अस्तिबाट प्रतिबन्धनात्मक नियमहरू लागू गरिएको छ र हामी कहाँ पनि भारतसँग सीमा जोडिएको हुनाले भारतमा जति प्रभाव पर्छ त्यसको प्रत्यक्ष परोक्ष प्रभाव हामी कहाँ पर्ने गरेको छ। विगतको अनुभवलाई हेर्ने हो भने हामी कस्तो अवस्थामा छौँ आज? हामीले हजुरले नै भने जस्तो भारत र हामीसँग चाहिँ खुल्ला सीमा नाकाको कारणले गर्दाखेरि आवत जावत भइरहन्छ। त्यसले गर्दाखेरि भारतमा यदि कोरोना संक्रमण तीव्र रूपमा बढ्दाखेरि नेपालमा अवश्य नै त्यसको असर पर्ने हुन्छ। अनि अहिलेको अवस्था हेर्ने हो भने यो कोरोनाको संक्रमणको अवस्थालाई अलिक पछाडिदेखि निहाल्नुपर्ने हुन्छ। यसमा चाहिँ हेर्ने हो भने तपाईँले कोरोनाको संक्रमण चाहिँ नेपालमा लगभग अघिल्लो वर्षको जेठदेखि स्टार्ट भएर अनि त्यो चाहिँ बिस्तारै यो कार्तिकमा चरम बिन्दुमा पुगेको थियो, असोज कार्तिकमा, अनि बिस्तारै सेलाउँदै फागुनसम्ममा पुग्दा धेरै कम भइसकेको थियो। तपाईँले हेर्ने हो भने फागुन 17तिरको डाटा हेर्ने हो भने संक्रमण दर तपाईँको 2 देखि 3% हाराहारीमा थियो, सीमित भइसकेको थियो। र आजभन्दा 6 हप्ता अगाडि मात्र पनि तपाईँको संक्रमण दर नेपाल र भारतमा 2.5% को दरमा थियो। परीक्षणमा दैनिक संक्रमण चाहिँ दर त्यतिमा थियो र 2.5% बाट त्यो 6 हप्ता अगाडिको कुरा हो। र फेरि विगत पछाडि 4 हप्ता अगाडिको कुरा गर्ने हो भने पनि तपाईँको संक्रमण दर 4% को हाराहारीमा थियो हैन। अहिले आएर हिजोको डाटा हेर्ने हो भने तपाईँले परीक्षणमा संक्रमण दर 9% भन्दा बढी छ नेपालमा र भारतमा तपाईको चाहिँ 10.8% को हाराहारीमा छ। यसले के इङ्गित गर्छ भने नेपालले पनि यो कोरोना भाइरसको संक्रमण चाहिँ भारतको दोस्रो वेभकै
ट्रेन्डलाई पछ्याइराखेको छ र सङ्क्रमण दर चाहिँ अहिले बढिराखेको छ। र अब यो चाहिँ भारतमा चाहिँ पहिलो चरणभन्दा दोस्रो चरण चाहिँ आक्रामक देखिएको छ, किनभने पहिलो चरणमा सङ्क्रमितहरू चाहिँ 1 लाखभन्दा कम थिए भने अहिले भारतमा विगत 7 दिनदेखि तपाईँले सङ्क्रमितहरू हेर्नुभयो भने 1 लाखभन्दा बढी छन्। हिजो मात्र 1,53,000 जति सङ्क्रमित हुनुहुन्छ, 14,12,000 परीक्षणमा। भनिसकेपछि यो चाहिँ हामी चाहिँ अहिले आक्रामक रूपमा दोस्रो चरणमा प्रवेश गरेका छौँ। सङ्क्रमणको दर जुन तीव्रताका साथ बढिरहेको छ त्यसले मानव स्वास्थ्यमा पार्ने प्रभाव पनि त्यस्तै छ या केही कम छ विगतको भन्दा? भारतको तथ्याङ्क हेर्ने हो भने चाहिँ विगत 5 महिनाभन्दा बढी चाहिँ कोरोनाको कारणले मृत्यु भएको सङ्ख्या चाहिँ भारतमा बढी छ हैन, अहिलेको डाटा हेर्ने हो भने। अनि अब यो चाहिँ के हुन्छ भने जति बढी मान्छे सङ्क्रमित हुँदै जान्छन् अब यसले चाहिँ त्यो मृत्यु दर पनि बढाउँदै लान्छ, किनभने अवश्य नै सङ्क्रमित को यति प्रतिशत भन्ने हुन्छ, तर पनि यो महामारीको मृत्यु दर चाहिँ अलिक कमै छ, 1% भन्दा कम छ भन्ने गरिन्छ। त्यो भएर यो अरू जस्तै मर्स सार्स भन्दा चाहिँ यसको मृत्यु दर कमै छ। नयाँ भेरिएन्टको पनि त्यस्तै छ या के पाउनुहुन्छ तपाईँहरू? विगतमा 1 वर्ष अगाडिको जुन SARS-CoV-2 भनेर हामीले भनिरहेका थियौँ हैन, त्यसको मृत्युदर र मोर्बिलिटी र अहिलेको स्थितिमा हेर्ने हो भने फरक के पाउनुहुन्छ, के पाउनु भएको छ? तथ्याङ्कले के भन्छ? अहिलेको तथ्याङ्कले चाहिँ के भन्छ भने यो अहिले जुन युके भेरिएन्ट छ जुन चाहिँ अहिले चाहिँ विश्वभरि फैलिरहेको छ र प्रभुत्व जमाइरहेको छ, यसमा चाहिँ अलि बढी लक्षण देखिन्छ पहिलाको भन्दा भन्ने खालको कुराहरू आएछ, तर मृत्यु दर चाहिँ उस्तै हो कि भन्ने खालको कुराहरू पनि छ यसमा। तर हामी कहाँ पछिल्लो समयमा आइरहेका समाचारहरूलाई हेर्ने हो भने विगतमा भन्दा आइसियुमा पुग्ने बिरामीको सङ्ख्या बढी छ, यसले मृत्युदर पनि बढी हुन सक्छ भनिरहँदाखेरि अहिले त हामीले त्यही जुन भेरिएन्ट युके भेरिएन्ट जुन भारतमा पनि देखिएको छ र त्यो नेपालमा पनि आइसकेको भनेर रिपोर्ट भइसकेको छ भनेपछि हिजो 1 वर्ष अगाडिको भाइरस र आजको भाइरसले पार्ने असरको मात्रा र उसको क्षमता त लगभग उस्तै हो कि के? यसमा चाहिँ के छ भन्दाखेरि यो जुन युके भेरिएन्ट छ 501 नम्बरमा म्युटेसन भएको, यसको चाहिँ तपाईँको कोशिकामा बाँधिने र सेलभित्र छिर्ने चाहिँ अलि बढी यसको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यसले अलि बढी सङ्क्रमण गर्न सक्छ र धेरै भाइरसहरू पनि त्यहाँ वृद्धि हुन सक्छन्। त्यसले गर्दाखेरि यसको मेरो विचारमा सङ्क्रमण चाहिँ अलि बढी तीव्र हुन सक्छ र यसले अलिकति असरहरू पनि अलिकति बढी गर्न सक्छ भन्ने चाहिँ मैले सोचेको छु। अब हामीले यसलाई रोक्नको लागि के गर्नुपर्छ? हामीले विगतकै जुन स्वास्थ्य मापदण्डहरू नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले अपनाइरहेको थियो ती मापदण्डहरू पर्याप्त छन् या ती मापदण्डहरूलाई आजको आवश्यकतामा या तपाईँहरूले गरिरहेको स्टडीको आवश्यकतामा र अन्तर्राष्ट्रिय रूपमा अपनाइरहेका मेजरमेन्टहरूको आधारमा हेर्ने हो भने हामीले अलि यसलाई परिष्कृत गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने या यसलाई अझै नियन्त्रित रूपमा आफूले लागू गर्नुपर्ने के पाउनुहुन्छ तपाईँहरू? यसमा चाहिँ हामीले चाहिँ के हुन्छ भन्दा नागरिकले जनस्वास्थ्यको मापदण्ड त अवश्य नै पालना गर्नुपर्ने हुन्छ भने, तर अलि बढी रूपमा जस्तै कोरोनाका यी भेरिएन्टहरू के कस्तो अवस्थामा पुगिसके, समुदाय लेभलमा पुगेका छन् कि ती कसरी परिवर्तन भइरहेका छन् हैन, तिनीहरूले कस्तो तरिकाले सङ्क्रमण गरिरहेछन् जुन अघि तपाईँले भन्नुभएको थियो यो अलि बढी आक्रामक छ कि हैन, यसले कस्ता कस्ता गम्भीर असरहरू देखेका छन्, यसमा चाहिँ अलिकति व्यवस्थित तरिकाले अध्ययन अनुसन्धानहरू गर्नुपर्ने देखिन्छ। भने जस्तै भारतको सङ्क्रमण क्षेत्रबाट प्रवेश गरेका व्यक्तिहरूलाई पनि अलि व्यवस्थित तरिकाले कन्ट्याक्ट ट्रेसिङ गर्ने हैन, अनि त्यसपछि उनीहरू कन्ट्याक्ट ट्र्याकिङहरू गर्ने, कहाँ कहाँ गइसकेका छन्, अनि त्यसको संपर्कमा आएका व्यक्तिहरूको पनि परीक्षण गर्ने हैन, अनि परीक्षण गरिसकेपछि अनि उनीहरूमा चाहिँ सङ्क्रमित देखिएका छन् भने उनीहरूलाई व्यवस्थित तरिकाले आइसोलेसन क्वारेन्टाइन कसरी गर्ने, अगाडि जस्तो विधि र प्रक्रिया अपनाइरहेका थियौँ त्यसलाई नै हामीले अहिले पनि फलो गर्नु पर्यो। फलो गर्नु पर्यो, तर त्यसमा चाहिँ अलिकति हामीले चाहिँ पहिलाको सिस्टम भन्दा पनि अलिकति अब यसलाई डिजिटलाइज गर्ने हो कि हैन, त्यो तरिकाले जान सकिन्छ। अनि त्यसपछि ऱ्यापिड रेस्पोन्स टिमहरूलाई पनि अलिकति अगाडि बढाउने, यथाशीघ्र चाहिँ हामी रेडी हुने, किनकि यसले चाहिँ अलिक गम्भीर अवस्थामा पुर्याउन सक्यो भने चाहिँ तिनीहरूलाई कसरी चाहिँ उपचार गर्ने, त्यो उपचारको व्यवस्थाहरूतिर पनि हामीले ध्यान दिनुपर्छ। अब डाक्टर साहब एउटा चासो र जिज्ञासा के रहन्छ भन्दाखेरि जस्तै कोभिड सङ्क्रमण भएर निको भएको व्यक्ति छ र अर्कोतर्फ भ्याक्सिन लगाएको व्यक्ति छ, त्यो दुईटा व्यक्तिमा एन्टिबडीको हिसाबले कुन बढी प्रभावकारी पाइएको छ? अध्ययन यस विषयमा भएको छ कि छैन? मेरो जिज्ञासा यो चाहिँ
अब यसमा चाहिँ यसलाई चाहिँ अब विभिन्न दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। जस्तै अब कसैलाई चाहिँ कोरोनाको सङ्क्रमण भयो तर सङ्क्रमणमा उसमा लक्षणहरू देखिएन, एकदमै कम लक्षण देखियो भने त्यसमा चाहिँ कम एन्टिबडीहरू पनि बन्न सक्छ। भाइरल लोड कति छिर्यो होइन, जस्तै अब तपाईँलाई भ्याक्सिन दिँदाखेरि चाहिँ 1 अरब जति भाइरल लोडहरू दिने भन्ने खालको कुराहरू चाहिँ जोन्सन एन्ड जोन्सनले भनेको छ होइन। 5 अरब जति चाहिँ भाइरसको पार्टिकलहरू चाहिँ दिइन्छ भन्छ। त्यति बेला चाहिँ तपाईँको कति भाइरल लोडले तपाईँलाई सङ्क्रमण गरेको छ, त्यो सङ्क्रमणको आधारमा तपाईँको शरीरले त्यसको एगेन्स्टमा त्यसको प्रतिरोधात्मकमा कति एन्टिबडी बनायो भन्ने कुरा चाहिँ ले डिपेन्ड गर्छ। त्यसलाई चाहिँ एउटै दृष्टिकोणले हेर्नुभन्दा पनि बहु दृष्टिकोणबाट हेर्नु भनेपछि के एउटा बिरामी जो कोभिडका कारण थलिन्छ वा आइसियुसम्म पुग्छ उसमा भाइरसको लोड बढी हुन्छ कि के? उसमा भाइरसको लोड बढी हुनसक्छ किनकि त्यो जुन अवस्थामा उसलाई पुर्याएको हुन्छ त्यसमा चाहिँ एन्टिबडीहरू पनि बढी प्रोडक्सन हुनसक्छ। भाइरसको नम्बर बढिसकेपछि त्यहाँनिर चाहिँ द्वन्द्व हुन्छ भाइरसको बिचमा र हाम्रो प्रतिरक्षा प्रणालीको बिचमा, त्यति बेला चाहिँ धेरै एन्टिबडीहरू बनेको हुनसक्छ। त्यो मानेमा त्यो व्यक्ति अब आउने भेरिएन्टहरू या कोभिडहरूका कारण उसलाई सङ्क्रमण हुने र ऊ फेरि त्यही स्थितिमा पुग्ने सम्भावना कम हुन्छ कि के? त्यसलाई भन्न सकिन्छ कि सक्दैन त्यसरी? त्यसलाई चाहिँ अब त्यसरी हामीले भन्न चाहिँ के गाह्रो हुनसक्छ भने यो नयाँ भेरिएन्टहरूको कारणले फेरि ऊ सङ्क्रमणमा गएर त्यस्तो अवस्थामा फेरि ऊ गम्भीर अवस्थामा पनि पुग्न चाहिँ सक्छ होइन? हजुर। भनेपछि तर कतिपयले के भनिरहेका छन् भन्दाखेरि भ्याक्सिनले पूर्ण रूपमा कोरोना भाइरसलाई नियन्त्रण चाहिँ गर्न सक्दैन, तर तपाईँले भ्याक्सिन लिनुभयो भनेपछि तपाईँ जटिल अवस्थामा पुग्नबाट यसले बचाउँछ, तपाईँ सघन उपचार कक्षसम्म तपाईँ पुग्नु पर्दैन भन्ने तर्क र तथ्यहरू नयाँ डेभलपमेन्टले चाहिँ त्यसलाई काटिरहेको स्थिति हो कि के? अहिले चाहिँ के छ भने खोप लगाएका व्यक्तिहरूमा पनि तपाईँको चाहिँ पुनः सङ्क्रमणहरू देखिएका उदाहरणहरू छन् र तिनीहरू गम्भीर अवस्थामा पुगेका उदाहरणहरू पनि छन्। त्यसले गर्दाखेरि यसलाई चाहिँ सिधै त्यसरी भन्न सकिँदैन, तर खोपले अवश्य नै पुनः सङ्क्रमणबाट चाहिँ बचाउँछ होइन। अब त्यो सङ्क्रमण बचाउने सम्भावना चाहिँ विभिन्न खोपको निर्देशन अनुसार फरक फरक छ। जस्तै मोडर्ना एन्ड फाइजरले चाहिँ तपाईँको पहिलाको भेरिएन्टमा 95% जति प्रभावकारी छ भनेर भनेको छ, तर अहिलेको भेरिएन्टमा कति प्रभावकारी छ भन्ने चाहिँ विज्ञानको विषय भयो, त्यो चाहिँ अनुसन्धानको विषय भयो। त्यस्तै तपाईँले कोभिसिल्ड लगाउनु भयो, कोभिसिल्डमा पनि तपाईँले चाहिँ पहिलो डोज लगाउँदा केही प्रभावकारिता हुन्छ, तर दोस्रो डोज लगाइसकेपछि बुस्टर गरिसकेपछि तपाईँको प्रभावकारिता बढेर 84% हुन्छ भन्छ होइन। तर यसको मतलब चाहिँ त्यो खोपलाई कहिले उत्पादन गरियो, कहिले लगाइयो, कति भण्डारण गरियो, कसरी खोप लगाइयो, कति मात्रामा खोप लगाइयो, त्यो व्यक्तिको कस्तो जनस्वास्थ्यको हिसाबले कति ऊ चाहिँ तन्दुरुस्त छ होइन, यी हरेक कुराहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब हेर्नु डाक्टर साहब, जसरी हामीले माघ फागुनमा खोप लगायौँ, कोभिसिल्ड भ्याक्सिन लगायौँ जो एक्स्ट्राजेनेका र सेरम इन्डियाले उत्पादन गरेको खोप थियो कोभिसिल्ड, हामीले त्यो लिएका छौँ र अब त्यसको नेक्स्ट डोज हामी वैशाखको 7 गतेदेखि 11 गतेसम्म नेपाल सरकारले तय गरेको छ। त्यो भ्याक्सिन लिएका व्यक्तिहरू कुन स्थितिमा भनौँ या कतिसम्म उनीहरू सुरक्षित रहन सक्छन्? अब के हो, बुस्टर डोज लिइसकेपछि भनौँ न हजुर सजिलो भाषामा। बुस्टर डोज लिइसकेपछि अब त्यसको 84% चाहिँ प्रभावकारिता छ भनेको चाहिँ के हो भने जुन खोपहरू लिइसकेका व्यक्ति को 100 जना खोप लिइसकेका व्यक्ति पनि फेरि पुनः सङ्क्रमणमा चाहिँ 16 जना जति चाहिँ पर्न सक्ने अझै पनि छ। हजुर होइन, 16 जना चाहिँ अझै पनि सङ्क्रमण हुने सम्भावना चाहिँ छ। तर अब त्यो फेरि खोपले कति समयसम्म चाहिँ प्रभावकारिता देखाउँछ, कतिसम्म प्रोटेक्ट गर्छ, अब त्यसले त आजीवन त प्रोटेक्ट गर्ने होइन होला होइन, अब 1 वर्ष 2 वर्षसम्म प्रोटेक्ट गर्ने कुराहरू पनि यसमा चाहिँ जोडिएको छ। अब एउटा व्यक्तिले हामी कहाँ अघिल्लो समय लगाइएको कोभिसिल्ड लगायो, अहिले फेरि चाइनिज भ्याक्सिन भेरोसेल लाउन थालिएको छ। कोभिसिल्ड लगाएको व्यक्ति कोभिसिल्ड भन्दा भेरोसेल अलि बढी प्रभावकारी छ अहिलेको भेरिएन्टको लागि भन्नेहरू पनि आइरहेका छन्। ती कुराहरू पनि केही जनस्वास्थ्यविदहरूले भनिरहेका छन्। त्यो सत्य हो या त्यस विषयमा अध्ययन र प्रमाणहरू भेट्नै बाँकी छ? त्यसमा चाहिँ अझै बढी अध्ययन अनुसन्धान गर्नुपर्ने जस्तो देखिएको छ, किनभने यो दुईटा चाहिँ विभिन्न प्रविधिबाट बनिएका छन्। जस्तै एउटा चाहिँ भेक्टर एसोसिएटेड
भ्याक्सिन हो होइन भेक्टर जुनलाई चाहिँ सामान्य रुगाखोकीको एडिनो भाइरसमा सार्स कोरोना भाइरसको जेनेटिक कोडलाई इन्जिनियर गरेर राखेको हुन्छ कोभिसिल्डमा भने भेरोसेलमा चाहिँ तपाईँको सार्स कोरोना भाइरसलाई नै चाहिँ निष्क्रिय पारिएको हुन्छ के रसायनले निष्क्रिय पारेर चाहिँ केमी रसायनमा राखेर मानिसमा दिएको हुन्छ यो दुईटा छुट्टै प्रविधिबाट बनाएको छ र भेरोसेलको चाहिँ तपाईँको लगभग 79% चाहिँ प्रभावकारी छ भन्ने खालको कुरा छ 2 डोज लगाउनु पर्ने होइन जोन्सनको 1 डोज मात्र लगाउने कुरा छ क्यान्सिनो भएको 1 डोजको कुराहरू छ यी चाहिँ विभिन्न प्रविधिबाट बनेका छन् र यिनीहरूको प्रभावकारिता छुट्टा छुट्टै छ र अहिलेको भेरिएन्टमा कुनले कति काम गर्छन् भन्ने चाहिँ व्यवस्थित तरिकाले अध्ययन अनुसन्धान नै गर्नुपर्ने हुन्छ आवश्यक छ हस् डाक्टर साहब तपाईँले हामीले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद मलाई पनि यहाँ केही कुरा राख्न दिनुभयो त्यसको लागि धन्यवाद दर्शक उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विशेषज्ञ डाक्टर सन्तोष दुलाल आजको कार्यक्रमको निर्धारित समय सकेको छ बिदा दिनुहोस् नमस्कार